मेरा प्यारा देशवासी, नमस्कार। आज हामी मन की बातको 96औं प्रकरणमा जोडिरहेका छौँ। मन की बातको अर्को एपिसोड वर्ष 2023को पहिलो एपिसोड हुनेछ। तपाईँहरूले जति पनि सन्देश पठाउनुभयो तिनमा जाँदै गरेको 2022को बारेमा कुरा गर्ने आग्रह गर्नुभएको छ। अतीतको अवलोकनले हामीलाई सधैँ वर्तमान अनि भविष्यका तयारीहरूका निम्ति प्रेरणा दिँदछ। 2022मा देशका मानिसहरूको सामर्थ्य, उनीहरूका सहयोग, उनीहरूका सङ्कल्प, उनीहरूका सफलताको विस्तार यति धेरै रह्यो कि मन की बातमा सबैलाई समेट्न गाह्रो पर्नेछ। 2022 वास्तवमा धेरै अर्थहरूमा अत्यन्तै प्रेरक रह्यो, अद्भुत रह्यो। यस वर्ष भारतले आफ्नो स्वतन्त्रताको 75 वर्ष पुरा गर्यो अनि यसै वर्ष अमृतकालको प्रारम्भ भयो। यस वर्ष देशले नयाँ गति पक्र्यो। सबै देशवासीहरूले उल्लेखनीय काम गरे। 2022का विभिन्न सफलताहरूले आज सारा विश्वमा भारतका निम्ति एक विशेष स्थान बनाएको छ। देशका जनजनद्वारा आत्मनिर्भर भारतको सङ्कल्पलाई अपनाउनु, बाँचेर देखाउनु। 2022 अर्थात् भारतको प्रथम स्वदेशी एयरक्राफ्ट क्यारियर आइएनएस विक्रान्तको स्वागत। 2022 अर्थात् स्पेस, ड्रोन अनि डिफेन्स सेक्टरमा भारतको उपलब्धि। 2022 अर्थात् प्रत्येक क्षेत्रमा भारतको क्षमता। खेलका मैदानमा पनि, चाहे कमनवेल्थ गेम्स होस् वा हाम्रो महिला हकी टिमको जित, हाम्रा युवाहरूले उल्लेखनीय सामर्थ्य प्रदर्शन गरे। साथीहरू, यिनका साथसाथै 2022 साल एउटा अर्को कारणले पनि सधैँ सम्झना गरिनेछ। त्यो हो एक भारत श्रेष्ठ भारतको भावनाको विस्तार। देशका मानिसहरूले एकता अनि एकजुटतालाई सेलिब्रेट गर्नका निम्ति धेरै अद्भुत आयोजनहरू गरे। गुजरातको माधवपुरको मेला, जहाँ रुक्मिणी विवाह अनि भगवान कृष्णका पूर्वोत्तरसितको सम्बन्धलाई सेलिब्रेट गरिन्छ, वा काशी तमिल सङ्गमम, यी पर्वहरूमा पनि एकताका कतिपय रङ्ग देखियो। 2022मा देशवासीहरूले एउटा अर्को अमर इतिहास लेखेका छन्। अगस्त महिनामा चलेको हर घर तिरङ्गा अभियान कसले भुल्न सक्छ र? ती क्षणहरूमा प्रत्येक देशवासी रोमाञ्चित बनेका हुन्थे। स्वतन्त्रताका 75 वर्षको यस अभियानमा सारा देश तिरङ्गामय भएको थियो। 6 करोडभन्दा धेर मानिसहरूले त तिरङ्गासित सेल्फी पनि पठाए। स्वतन्त्रताको यस अमृत महोत्सव अब आउँदो साल पनि यसरी नै चल्नेछ। अमृतकालको घडेरीलाई अझ बलियो पार्नेछ। साथीहरू, यस वर्ष भारतलाई G20 समूहको अध्यक्षताको दायित्व पनि प्राप्त भएको छ। मैले पछिल्लोपल्ट यसमाथि विस्तारपूर्वक चर्चा पनि गरिसकेको छु। साल 2023मा हामीले G20 को उत्साहलाई नयाँ उचाइमा लगेर जानु छ। यस आयोजनलाई एक जनआन्दोलन बनाउनु छ। मेरा प्यारा देशवासी, आज संसारभरि नै धुमधामसित क्रिसमसको पर्व मनाइँदैछ। यो दिन जिजस ख्रिस्टको जीवन, उनका शिक्षाहरू सम्झना गर्ने दिन हो। म तपाईँहरू सबैलाई क्रिसमसको धेरै धेरै शुभकामना दिँदछु। साथीहरू, आज हामी सबैका श्रद्धेय अटल बिहारी वाजपेयीको जन्मदिन पनि हो। उनी एक महान राजनेता थिए जसले देशलाई असाधारण नेतृत्व दिए। प्रत्येक भारतवासीको हृदयमा उनका निम्ति एक विशिष्ट स्थान छ। मलाई कोलकाताबाट आस्थाजीको एउटा पत्र प्राप्त भएको छ। यस पत्रमा उनले हालैको आफ्नो दिल्ली यात्राको उल्लेख गरेकी छिन्। उनी लेख्छिन्, यस अवधि उनले पीएम म्युजियम घुम्ने समय पाइन्। यस म्युजियममा उनलाई अटलजीको ग्यालेरी खुबै मन पर्यो। अटलजीसँग त्यहाँ खिचिएका तस्बिर उनका निम्ति अविस्मरणीय बन्यो। अटलजीको ग्यालेरीमा हामी देशका निम्ति उनका अमूल्य योगदानहरूका झलक देख्न सक्छौँ। इन्फ्रास्ट्रक्चर होस् वा शिक्षा अथवा विदेश नीतिकै कुरा गर्दा पनि उनले भारतलाई सबै क्षेत्रमा नयाँ उचाइमा लगेर जाने काम गरे। म एकपल्ट फेरि अटलजीलाई हृदयबाटै नमन गर्दछु। साथीहरू, भोलि 26 दिसम्बरका दिन वीर बाल दिवस हो अनि मलाई यस अवसरमा दिल्लीमा साहेबजादा जोरावर सिंहजी अनि साहेबजादा फतेह सिंहजीको शहादतप्रति समर्पित एक कार्यक्रममा सम्मिलित हुने सौभाग्य प्राप्त हुनेछ। देशले साहेबजादा अनि माता गुजरीका बलिदानलाई सदैव सम्झनामा राख्नेछ। मेरा प्यारा देशवासी, भनिन्छ सत्यम किम प्रमाणम प्रत्यक्षम किम प्रमाणम, अर्थात् सत्यलाई प्रमाणको आवश्यकता हुँदैन, जो प्रत्यक्ष छ त्यसलाई पनि प्रमाणको आवश्यकता हुँदैन। तर आधुनिक मेडिकल साइन्सको कुरा गर्दा त्यसमा सबैभन्दा महत्त्वपूर्ण हुन्छ प्रमाण, इभिडेन्स। युगौँदेखि भारतीय जीवनको अङ्ग रहेका योग अनि आयुर्वेद जस्ता हाम्रा शास्त्रहरूका अघि इभिडेन्स बेस्ड रिसर्चको कमी सधैँ एउटा
चुनौती रहेको छ। परिणाम देखिन्छ तर प्रमाण हुँदैन। मलाई खुसी लाग्छ इभिडेन्स बेस्ड मेडिसिनको युगमा अहिले आएर योग अनि आयुर्वेद पनि आधुनिक युगका जाँच अनि मापदण्डको कसीमा पनि सफल बनिरहेका छन्। तपाईँहरू सबैले मुम्बईको टाटा मेमोरियल सेन्टरको बारेमा अवश्य सुन्नुभएको होला। यस संस्थानले रिसर्च, इनोभेसन अनि क्यान्सर केयरमा धेरै नाम कमाएको छ। यस सेन्टरद्वारा गरिएको एक इन्टेन्सिभ रिसर्चमा देखा परे अनुसार ब्रेस्ट क्यान्सरका बिमारीहरूका निम्ति योग अत्यन्तै प्रभावी हुँदछ। टाटा मेमोरियल सेन्टरले आफ्ना रिसर्चका परिणामहरू अमेरिकामा भएको खुबै प्रतिष्ठित ब्रेस्ट क्यान्सर कन्फरेन्समा प्रस्तुत गर्यो। यी परिणामहरूले विश्वका ठुला एक्सपर्ट्सहरूको ध्यान आफूतर्फ तानेको छ, किनभने टाटा मेमोरियल सेन्टरले इभिडेन्ससित बताएको छ कि कसरी योगाबाट बिमारीहरूलाई लाभ भएको छ। यस सेन्टरको रिसर्चको अनुसार योगको नियमित अभ्यासबाट ब्रेस्ट क्यान्सरका बिमारीहरूका बिमारी बल्झिने अनि मृत्युको खतरामा 15% कमी आएको छ। भारतीय पारम्परिक चिकित्सामा यो पहिलो उदाहरण हो जसले पश्चिमी शैलीका कठोर मानकका आधारमा जाँचियो। साथसाथै यो पहिलो स्टडी हो जसमा ब्रेस्ट क्यान्सरबाट प्रभावित महिलाहरूमा योगाद्वारा क्वालिटी अफ लाइफमा सुधार भएको थाहा लागेको छ। यसका लङ टर्म बेनिफिट्स पनि अघि आएका छन्। टाटा मेमोरियल सेन्टरले आफ्ना स्टडीको परिणामहरू पेरिसमा भएको युरोपियन सोसाइटी अफ मेडिकल अन्कोलोजीको सम्मेलनमा प्रस्तुत गरेको छ। साथीहरू, आजको युगमा भारतीय चिकित्सा पद्धतिहरू जति धेरै इभिडेन्स बेस्ड हुनेछन् त्यति नै सारा विश्वमा यिनको स्वीकार्यता बढ्नेछ। यसै सोचसित दिल्लीका एम्समा पनि एउटा प्रयास गरिँदैछ। त्यहाँ हाम्रा पारम्परिक चिकित्सा पद्धतिहरूलाई भ्यालिडेट गर्नका निम्ति 6 वर्ष पहिले सेन्टर फर इन्टिग्रेटिभ मेडिसिन एन्ड रिसर्चको स्थापना गरिएको छ। यसमा लेटेस्ट मोडर्न टेक्निक्स अनि रिसर्च मेथड्सको उपयोग गरिन्छ। यो सेन्टरले पहिलेबाट नै प्रतिष्ठित अन्तर्राष्ट्रिय जर्नल्समा 20 पेपर प्रकाशित गरिसकेको छ। अमेरिकन कलेज अफ कार्डियोलोजीको जर्नलमा प्रकाशित एक पेपरमा सिन्कपीबाट पीडित बिमारीहरूलाई योगबाट हुने लाभका बारेमा बताइएको छ। त्यस्तै प्रकारले न्युरोलोजी जर्नलको पेपरमा माइग्रेनमा योगको फाइदाहरूका बारेमा बताइएको छ। यिनका अतिरिक्त धेरै अरू बिमारीहरूमा पनि योगको बेनिफिट्सका बारेमा स्टडी गरिँदैछ, जस्तै हार्ट डिजिज, डिप्रेसन, स्लिप डिसअर्डर अनि प्रेग्नेन्सीका अवधि महिलाहरूलाई हुने समस्या। साथीहरू, केही दिन अघि मात्र म वर्ल्ड आयुर्वेदा कङ्ग्रेसका निम्ति गोवामा थिएँ। यसमा 40 भन्दा धेर देशहरूका डेलिगेट्स सम्मिलित भए अनि त्यहाँ 550 भन्दा अधिक साइन्टिफिक पेपर्स प्रेजेन्ट गरियो। भारत लगायत विश्वका लगभग 215 कम्पनीहरूले त्यहाँ एक्जिबिसनमा आफ्ना प्रोडक्ट्स डिस्प्ले गरे। 4 दिन चलेको यस एक्सपोमा 1 लाख भन्दा पनि अधिक मानिसहरूले आयुर्वेदसित जोडिएका आफ्ना एक्सपिरियन्सलाई इन्जोय गरे। आयुर्वेद कङ्ग्रेसमा मैले विश्वभरिबाट जुटेका आयुर्वेद एक्सपर्ट्स अघि इभिडेन्स बेस्ड रिसर्चको आग्रह दोहोऱ्याए। जसरी कोरोना वैश्विक महामारीको समय योग अनि आयुर्वेदको शक्ति हामी सबैले देखिरहेका छौँ, त्यसमा यिनीहरूसित जोडिएका इभिडेन्स बेस्ड रिसर्च अत्यन्तै महत्त्वपूर्ण साबित हुनेछन्। मेरो तपाईँहरूसित पनि आग्रह छ कि योग, आयुर्वेद अनि हाम्रो पारम्परिक चिकित्सा पद्धतिहरूसित जोडिएका यस्ता प्रयासहरूका बारेमा यदि तपाईँसित कुनै जानकारी छ भने त्यसलाई सोसियल मिडियामा अवश्य सेयर गर्नुहोस्। मेरा प्यारा देशवासी, बितेका केही वर्षहरूमा हामीले स्वास्थ्य क्षेत्रसित जोडिएका धेरै ठुला चुनौतीहरूमाथि विजय प्राप्त गरेका छौँ। यसको सारा श्रेय हाम्रा मेडिकल एक्सपर्ट्स, साइन्टिस्ट अनि देशवासीहरूका इच्छा शक्तिलाई जाँदछ। हामीले भारतबाट स्मल पक्स, पोलियो अनि गिनी वर्म जस्ता बिमारीहरूलाई समाप्त गरेर देखायौँ। आज मन की बातका श्रोताहरूलाई म एक अर्को चुनौतीका बारेमा बताउन चाहन्छु जो अब समाप्तिको सङ्घारमा छ। यो चुनौती, यो बिमारी हो कालाजार। यस बिमारीको परजीवी स्यान्ड फ्लाई अर्थात् बालु मक्खीले टोक्दा फैलिन्छ। जब कसैलाई कालाजार हुन्छ त उसलाई महिनाभरसम्म ज्वरो आइरहन्छ, खुनको कमी हुन्छ, शरीर कमजोर हुन्छ अनि ओजन पनि घट्छ। यो बिमारी नानीहरूदेखि लिएर वयस्कसम्म कसैलाई पनि हुन सक्छ, तर सबैको प्रयासले कालाजार नामको यो बिमारी अब तीव्रतासित समाप्त हुन गइरहेको छ। केही समय पहिलेसम्म कालाजारको प्रकोप 4 राज्यहरूका 50 भन्दा अधिक जिल्लाहरूमा फैलिएको थियो, तर अब यो बिमारी बिहार अनि झारखण्डका 4 जिल्लाहरूसम्म नै सीमित बनिसकेको छ।
मलाई विश्वास छ बिहार झारखण्डका मानिसहरूका सामर्थ्य, उनीहरूका जागरुकताले यी 4 जिल्लाहरूबाट पनि कालाजारलाई समाप्त गर्नमा सरकारका प्रयासहरूलाई सहयोग गर्नेछ। कालाजार प्रभावित क्षेत्रहरूका मानिसहरूसित पनि मेरो आग्रह छ कि ती 2 कुराहरूलाई अवश्य ध्यानमा राख्नुहोस्। एक हो स्यान्ड फ्लाइ अथवा बालु मक्खीमाथि नियन्त्रण, अनि दोस्रो चाँडोभन्दा चाँडो यस रोगलाई चिनेर त्यसको सम्पूर्ण उपचार। कालाजारको उपचार सजिलो छ। यसका लागि काम लाग्ने दबाईहरू पनि धेरै असरदार हुँदछन्। बस हामीले सतर्क बस्नुपर्नेछ। ज्वरो आएको छ भने लापरवाही नगर्नुहोस् अनि बालु मक्खीलाई समाप्त गर्ने दबाईहरू छर्दै पनि गरिरहनुहोस्। अलिकति सोच्नुहोस्, हाम्रो देश जब कालाजारदेखि पनि मुक्त हुनेछ तब यो हामी सबैका लागि कति खुसीको कुरा हुनेछ। सबैको प्रयासको यही भावनाले हामी भारतलाई 2025सम्म टिबी मुक्त गर्नका लागि पनि काम गरिरहेका छौँ। तपाईँले देख्नुभएको होला, विगत दिनहरूमा जब टिबी मुक्त भारत अभियान सुरु गरियो तब हजारौँ मानिसहरू टिबी बिरामीका सहयोगका लागि अघि आए। यी मानिसहरू निक्षय मित्र बनेर टिबीका बिरामीहरूलाई स्याहार सुसार गरिरहेका छन्, उनीहरूलाई आर्थिक सहयोग गरिरहेका छन्। जनसेवा अनि जनसहभागिताको यही शक्तिले प्रत्येक कठिन लक्ष्यलाई प्राप्त गरेरै देखाउँदछ। मेरा प्यारा देशवासी, हाम्रा परम्परा अनि संस्कृतिकी आमा गङ्गासित अटुट नाता छ। गङ्गाजल हाम्रो जीवनधाराको अभिन्न अंश रहिआएको छ अनि हाम्रा शास्त्रहरूमा पनि भनिएको छ, नमामि गङ्गे तव पाद पङ्कजम सुर असुरै वन्दित दिव्य रूपम भुक्तिम च मुक्तिम च ददासि नित्यम भाव अनुसारेण सदा नरायणम। अर्थात्, हे गङ्गामाता, तपाईँ आफ्ना भक्तहरूलाई उनीहरूका भाव अनुरूप शारीरिक सुख, आनन्द अनि मोक्ष प्रदान गर्नुहुन्छ। सबै तपाईँको चरणको वन्दना गर्दछन्। म पनि तपाईँको पवित्र चरणमा आफ्नो प्रणाम अर्पित गर्दछु। यस्तोमा युगौँदेखि कलकल बहने गङ्गा मातालाई स्वच्छ राख्न हामी सबैको धेरै ठुलो कर्तव्य हो। यही उद्देश्यसित 8 वर्ष अघि हामीले नमामि गङ्गे अभियान सुरुवात गरेका थियौँ। हामी सबैको लागि यो गौरवको कुरा हो कि भारतको यस पहललाई आज संसारभरिबाट प्रशंसा प्राप्त भइरहेको छ। युनाइटेड नेसन्सले नमामि गङ्गे मिसनको इकोसिस्टमलाई रेस्टोर गर्ने संसारका टप 10 इनिसिएटिभ्समा अन्तर्भुक्त गरेको छ। यो अत्यन्तै खुसीको कुरा हो कि सारा विश्वका 160 यस्ता इनिसिएटिभ्समा नमामि गङ्गेलाई यो सम्मान प्राप्त भयो। साथीहरू, नमामि गङ्गे अभियानको सबैभन्दा ठुलो ऊर्जा मानिसहरूको निरन्तर सहभागिता हो। नमामि गङ्गे अभियानमा गङ्गा प्रहरीहरू अनि गङ्गा दूतहरूको पनि ठुलो भूमिका छ। उनीहरू रुख रोप्ने, घाटहरूको सफाई, गङ्गा आरती, सडक नाटक, चित्रकला अनि कविताहरूका माध्यमबाट जागरुकता फैलाउनमा जुटेका छन्। यस अभियानबाट बायोडाइभर्सिटीमा पनि निकै सुधार देखा परिरहेको छ। हिल्सा माछा, गङ्गा डल्फिन अनि कछुवाका विभिन्न प्रजातिहरूको सङ्ख्यामा निकै वृद्धि भएर गएको छ। गङ्गाको इकोसिस्टम क्लिन हुनाले आजीविकाको अन्य अवसर पनि बढिरहेको छ। यहाँ म जलज आजीविका मोडलको चर्चा गर्न चाहन्छु, जो कि बायोडाइभर्सिटीलाई ध्यानमा राखेर तयार गरिएको छ। यस टुरिज्म बेस्ड बोट सफारिजको 26 लोकेसन्समा लन्च गरिएको छ। विदित भएकै कुरा हो, नमामि गङ्गे मिसनको विस्तार त्यसको सीमा नदीको सफाइभन्दा धेरै गुणा ज्यादा छ। यो जहाँ हाम्रो इच्छाशक्ति अनि अथक प्रयासहरूको एउटा प्रत्यक्ष प्रमाण हो, त्यहीँ यसले पर्यावरण संरक्षणको दिशामा विश्वलाई पनि एउटा नयाँ बाटो देखाउनेछ। मेरा प्यारा देशवासी, जब हाम्रो सङ्कल्प शक्ति बलियो हुन्छ तब ठुलोभन्दा ठुलो चुनौती पनि सहज हुँदछ। यसका उदाहरण प्रस्तुत गरेका छन् सिक्किमको थेगु गाउँको सङ्गे शेर्पाजीले। उनी विगत 14 वर्षदेखि 12,000 फिटभन्दा पनि धेर उचाइमा पर्यावरण संरक्षणको काममा लागि परेका छन्। साङ्गेजीले सांस्कृतिक अनि पौराणिक महत्त्वको सोमगो लेकलाई स्वच्छ राख्ने दायित्व लिएका छन्। आफ्नो अथक प्रयासहरूले उनले यस ग्लेसियर लेकको रङरूप नै परिवर्तन गरिदिएका छन्। साल 2008मा साङ्गे शेर्पाजीले जब स्वच्छताको यो अभियान सुरु गरेका थिए तब उनले धेरै कठिनाइहरूको सामना गर्नु परेको थियो। तर हेर्दा हेर्दै उनको यस निस्वार्थ कार्यमा युवाहरू अनि गाउँवासीहरूको साथसँगै पञ्चायतको पनि प्रशस्त सहयोग मिल्न थाल्यो। आज तपाईँ यदि सोमगो लेक हेर्न जानुभयो भने त्यहाँ चारैतिर तपाईँले ठुला ठुला गार्बेज बिन्स पाउनुहुनेछ। अब त्यहाँ जम्मा भएको फोहोर मैलाहरू रिसाइक्लिङका लागि पठाइन्छ। यहाँ आउने पर्यटकहरूलाई लुगाले बनेका गार्बेज ब्याग्स पनि दिइन्छ ताकि फोहोर मैला यताउता नफ्याँकियोस्। अब अत्यन्तै सफा सुग्घर भइसकेको यस झिललाई हेर्न प्रत्येक वर्ष लगभग 5 लाख पर्यटक त्यहाँ पुग्दछन्। सोमगो लेकको संरक्षणको यस अनौठो प्रयासका लागि साङ्गे शेर्पाजीलाई धेरै संस्थाहरूले
सम्मानित पनि गरिसकेका छन्। यस्तै प्रयासहरूका कारण आज सिक्किमको नाम भारतको सबैभन्दा स्वच्छ राज्यहरूमा आउँछ। म साङ्गे शेर्पाजी अनि उनका साथीहरू सँगसँगै देशभरिमा पर्यावरण संरक्षणका निस्वार्थ प्रयासमा लागि परेका मानिसहरूलाई पनि हृदयदेखि नै प्रशंसा गर्दछु। साथीहरू, मलाई खुसी लाग्छ कि स्वच्छ भारत मिसन आज प्रत्येक भारतीयको मनमा बसिसकेको छ। साल 2014मा यस जनआन्दोलन सुरु हुने बित्तिकै यसलाई नयाँ उचाइमा लानको लागि मानिसहरूले कैयौँ अनौठो प्रयास गरेका छन् अनि यी प्रयास समाजभित्र मात्र होइन तर सरकारभित्र पनि भइरहेको छ। लगातार यी प्रयासहरूको परिणाम यी हुन्: फोहोर मैला हटिनको कारण, जरुरत बिनाको सामान हटिनको कारण कार्यालयहरूमा निकै ठाउँ खुला भए नयाँ स्पेस प्राप्त भयो। पहिले ठाउँको अभावमा टाढा टाढा भाडाका घरहरू लिन पर्थ्यो। आजकल साफसफाइको कारण यति ठाउँ प्राप्त भइरहेको छ कि अब एउटै स्थानमा सारा कार्यालयहरूका कामहरू भइरहेका छन्। विगत दिनहरूमा सूचना अनि प्रसारण मन्त्रालयले पनि मुम्बईमा, अहमदाबादमा, कोलकातामा, शिलाङमा कैयौँ सहरहरूमा आफ्ना दफ्तरहरूमा प्रशस्त प्रयास गरे अनि यसको कारण आज यसलाई 2-2, 3-3 तले सम्पूर्ण तरिकाले नयाँ ढङ्गले काममा आउन सक्ने यस्तो उपलब्धि प्राप्त भयो। यो आफै आफमा स्वच्छताको कारण हाम्रा संसाधनहरूको अप्टिमम युटिलाइजेसनको उत्तम अनुभव आइरहेको छ। समाजमा पनि, गाउँ-गाउँ, सहरमा पनि यस्तै प्रकारले दफ्तरहरूमा पनि यो अभियान देशका लागि पनि प्रत्येक प्रकारले उपयोगी सिद्ध भइरहेको छ। मेरा प्यारा देशवासी, हाम्रो देशमा आफ्ना कला संस्कृतिलाई लिएर एउटा नयाँ जागरुकता आइरहेको छ, एउटा नयाँ चेतना जागृत भइरहेको छ। मन की बातमा हामी प्राय यस्ता उदाहरणहरूको चर्चा पनि गर्दछौँ। जसरी कला, साहित्य अनि संस्कृति समाजको सामूहिक पुँजी हुँदछ, त्यसरी नै यिनीहरूलाई अघि बढाउने दायित्व पनि सम्पूर्ण समाजको हुँदछ। यस्तै एक सफल प्रयास लक्षद्वीपमा भइरहेको छ। यहाँ कल्पेनी द्वीपमा एउटा क्लब छ, कुमेल ब्रदर्स च्यालेन्जर्स क्लब। यो क्लब युवाहरूलाई स्थानीय संस्कृति अनि पारम्परिक कलाहरूको संरक्षणका लागि प्रेरित गर्दछ। यहाँ युवाहरूलाई लोकल आर्ट, कोलकली, परिचाकली, किलिपपाट अनि पारम्परिक गीतहरूको ट्रेनिङ दिँदछ। अर्थात् पुराना विरासत नयाँ पिँढीका हातमा सुरक्षित भइरहेको छ, अघि बढिरहेको छ। अनि साथीहरू, मलाई खुसी लाग्छ यस प्रकारका प्रयास देशमा मात्र होइन विदेशमा पनि भइरहेका छन्। भर्खरै दुबईबाट खबर आयो कि त्यहाँको कलारी क्लबले गिनिज बुक अफ वर्ल्ड रिकर्ड्समा नाम अङ्कित गर्यो। कसैले पनि सोच्न सक्छ कि दुबईको क्लबले रिकर्ड बनायो त यसमा भारतसित के सम्बन्ध छ? वास्तवमा यो रिकर्ड भारतको प्राचीन मार्शल आर्ट कलारी पयट्टुसित जोडिएको छ। यो रिकर्ड एकसाथ सबैभन्दा धेरै मानिसहरूद्वारा कलारी प्रदर्शन गरिएको हो। कलारी क्लब दुबईले दुबई पुलिससित मिलेर यो प्लान गर्यो अनि UAE का नेसनल डेमा प्रदर्शित गर्यो। यस आयोजनामा 4 वर्षका नानीहरूदेखि लिएर 60 वर्षसम्मका मानिसहरूले कलारी आफ्नो क्षमता अनुसार सुन्दर ढङ्गमा प्रस्तुत गरे। अलग अलग पिँढीहरू कसरी एक प्राचीन परम्परालाई अघि बढाइरहेका छन्, सम्पूर्ण मनोयोगले बढाइरहेका छन्, यो त्यसको अद्भुत उदाहरण हो। साथीहरू, मन की बातका श्रोताहरूलाई मैले कर्नाटकाको गडक जिल्लामा बस्ने क्वेमश्रीजीको बारेमा पनि बताउन चाहन्छु। क्वेमश्री दक्षिणमा कर्नाटकका कला संस्कृतिलाई पुनर्जीवित गर्ने मिसनमा विगत 25 वर्षदेखि निरन्तर लागि परेका छन्। तपाईँ कल्पना गर्न सक्नुहुनेछ कि उनको तपस्या कति ठुलो तपस्या हो। पहिले त उनी होटल म्यानेजमेन्टको प्रोफेसनसित जोडिएका थिए, तर आफ्नो संस्कृति अनि परम्परासित उनको लगाव यति गहिरो थियो कि उनले यसलाई आफ्नो मिसन बनाए। उनले कला चेतनाको नाममा एउटा मञ्च बनाए। यस मञ्चले आज कर्नाटकका अनि देश विदेशका कलाकारहरूका कैयौँ कार्यक्रमहरू आयोजित गर्दछ। यसमा लोकल आर्ट अनि कल्चरलाई प्रमोट गर्नका लागि कैयौँ इनोभेटिभ कामहरू पनि हुँदछ। साथीहरू, आफ्ना कला संस्कृतिप्रति देशवासीहरूको यो उत्साह अपनी विरासत पर गर्वको भावनाको नै प्रकटीकरण हो। हाम्रो देशमा त प्रत्येक कुनामा यस्ता कति रङ्ग छरिएका छन्। हामीले पनि तिनलाई सजाउन, सिँगार्न अनि संरक्षित गर्नका लागि निरन्तर काम गर्नुपर्छ। मेरा प्यारा देशवासी, देशका कैयौँ क्षेत्रमा बाँसद्वारा कैयौँ सुन्दर अनि उपयोगी चिजहरू बनाइन्छन्। विशेष रूपले आदिवासी क्षेत्रहरूमा बाँसका कुशल कारिगर, कुशल कलाकारहरू छन्। जबदेखि देशले बाँससित जोडिएका अङ्ग्रेजहरूको जमानाका कानुनहरू परिवर्तन गरे, यसको एउटा ठुलो बजार तयार भएर गएको छ।
महाराष्ट्रको पालघर जस्ता क्षेत्रहरूमा पनि आदिवासी समाजका मानिसहरू बाँसद्वारा कैयौं सुन्दर प्रोडक्ट्स बनाउँछन्। बाँसद्वारा बनिने बक्सेस, कुर्सी, चिया चाल्नी, टोकरी अनि ट्रे जस्ता चिजहरू धेरै लोकप्रिय भइरहेका छन्। यति मात्र होइन, ती मानिसहरूले बाँसको घाँसद्वारा सुन्दर लुगाहरू अनि सजाउने सामानहरू पनि बनाउँछन्। यसले आदिवासी महिलाहरूलाई रोजगार पनि प्राप्त भइरहेको छ अनि उनीहरूको सिपको पहिचान पनि भइरहेको छ। साथीहरू, कर्नाटकका एक दम्पति सुपारीका रेसाबाट बनिने कैयौं युनिक प्रोडक्ट्स इन्टरनेसनल मार्केटसम्म पुर्याइरहेका छन्। कर्नाटकमा शिवमोगाका यो दम्पति हो श्रीमान सुरेश अनि उनकी पत्नी श्रीमती मैथिली। उनीहरू सुपारीका रेसाले ट्रे, प्लेट अनि ह्यान्डब्यागदेखि लिएर कैयौं डेकोरेटिभ सामानहरू बनाइरहेका छन्। यिनै रेसाहरूद्वारा बनिएका चप्पलहरू पनि आज धेरै मन पराइरहेका छन्। उनीहरूका प्रोडक्ट्स आज लन्डन अनि युरोपका बजारहरूसम्म बिक्री भइरहेको छ। यही त हाम्रा प्राकृतिक संसाधनहरू अनि पारम्परिक सिपको खुबी हो, जो सबैलाई मन परिरहेको छ। भारतका यी पारम्परिक ज्ञानमा संसारले सस्टेनेबल फ्युचरको बाटो देखिरहेको छ। हामीलाई आफै पनि यस दिशामा ज्यादाभन्दा ज्यादा जागरुक हुने आवश्यकता छ। हामी आफै पनि यस्ता स्वदेशी अनि लोकल प्रोडक्ट प्रयोग गरौँ अनि अरूलाई पनि यी सामानहरू उपहारमा दियौँ। यसले हाम्रो पहिचान पनि बलियो हुँदछ, स्थानीय अर्थव्यवस्था पनि बलियो हुँदछ अनि ठूलो संख्यामा मानिसहरूको भविष्य पनि उज्जवल हुनेछ। मेरा प्यारा देशवासी, अब हामी बिस्तारै बिस्तारै मन की बातको 100औं एपिसोडको अभूतपूर्व माइलखुट्टीतर्फ बढिरहेका छौँ। मलाई कैयौं देशवासीका पत्र प्राप्त भएको छ, जसमा उनीहरूले 100औं एपिसोडको बारेमा ठूलो जिज्ञासा प्रकट गरेका छन्। 100औं एपिसोडमा हामीले के कुरा गर्नु, यसलाई कसरी खास बनाउनु, यसका लागि तपाईहरू मलाई आफ्ना सुझावहरू पठाउनुहोस्, तब मलाई धेरै खुसी लाग्नेछ। आउँदोचोटि हामी वर्ष 2023मा भेट्नेछौँ। म तपाईहरू सबैलाई वर्ष 2023को शुभकामना दिदछु। यो वर्ष पनि देशका लागि खास रहोस्, देशले नयाँ उचाइहरू छुन सकोस्। हामी मिलेर संकल्प पनि लिनु छ, साकार पनि बनाउनु छ। यस समय धेरै मानिसहरू छुट्टीको मुडमा पनि छन्। तपाईहरू पर्वहरूको यी अवसरहरूको खुबै आनन्द लिनुहोस्, तर अलिकति सतर्क पनि रहनुहोस्। तपाईहरूले पनि देख्नुहुँदैछ कि संसारका कैयौं देशहरूमा कोरोना बढ्दैछ। यसैले हामी मास्क अनि हात धुने जस्ता सावधानीहरूतर्फ ज्यादा ध्यान राख्नु छ। हामी सावधान रहौं, तब सुरक्षित पनि रहनेछौँ अनि हाम्रो उल्लासमा कुनै रोकावट पनि हुने छैन। यससँगै तपाईहरू सबैलाई एकपल्ट फेरि धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद।